ใช่ไหมอ๋อครับตีนรอบดีทั้งนั้นชิบุบ้าสอ๋อเท่าไรกันนะเลยเดี๋ยวกันThank you.
Thank you.
नमस्कार सम्पूर्णमा र आज फेरि हाम्रो जुन चाहिँ दार्जिलिङ सुधारीकरण र सुन्दरीकरणको कार्यक्रमलाई अगाडि बढाउँदै आज हामी रोबर्टसन रोडमा काम गर्दैछौँ र यसरी नै रोबर्टसन रोड लगायत हिलकाट रोडमा पनि आज नै काम कार्य हुनेछ र यो जुन प्रकारको काम हुँदैछ हामीले यो दार्जिलिङ सुधारीकरण र सुन्दरीकरणको काम हो र यसमा हामीलाई जनताको पनि धेरै साथ हामीले पाउँदैछौँ र आशीर्वाद पनि पाउँदैछौँ र यसरी नै हामी जनताको आशीर्वाद र आशीर्वादको अपेक्षा पनि राख्दछौँ। अब नेक्स्ट हाम्रो तल तपाईँको हिलकाट रोडमा हुन्छ, होइन हामी अलिकति ग्याप गर्दै नोटिस दिनुपर्छ। नोटिस दिएपछि हामीले उहाँहरूलाई टाइम दिनुपर्छ, टाइम दिएपछि उनीहरूलाई प्रिपेयर हुने एउटा समय पाउनुहुन्छ उहाँहरूले, त्यहाँबाट फालि हामीले स्टेप उठाउन सक्छौँ। यस्तो प्रकारले एउटा सिस्टममा गर्दैछौँ, जुन चाहिँ बिएम एक्टको अनुसारमा नै हामीले गर्दैछौँ। नालीको पानीको पाइपको चाहिँ हाम्रो एउटा अलग्गै एउटा प्रोजेक्ट हामीले बनाइसकेको छौँ र त्यो प्रोजेक्टको पनि कार्य सुरु भइसकेको छ। जागिर हुसेन रोडमा हामीले काम गरिसकेको छौँ, सुरु भइसकेको छ, त्यही काम यहाँ पनि हामी गर्नेछौँ। त्यसलाई चाहिँ अपलिफ्टिङ अफ वाटर पाइप्स भनेर एउटा हामीले प्रोजेक्ट स्टार्ट गरेको छौँ। जति पनि यो पाइप्सहरूले हामीलाई डिस्टर्ब गरिरहेको छ, जति पनि यो पाइप्स भयो नालीको ढब्बुहरूले गर्दाखेरि नाली चोक भएर चाहिँ पानी बाटोमा बगेर पब्लिकलाई हिँड्न एकदमै असुविधा भएको देखिँदा चाहिँ हामीले यो प्रोजेक्टहरू सुरु गरेको। त्यही प्रोजेक्टलाई नै कन्टिन्युटी दिँदै यो अपलिफ्टमेन्ट अफ पाइप र क्लियरिङ अफ ड्रेन चाहिँ हुनेछ। पहिला हामीले उहाँहरूलाई त्यो प्रपोजल दिन्छौँ र त्यो प्रपोजल दिए पश्चात कतिजनाले त्यो प्रपोजललाई एक्सेप्ट गरेर काम पनि गरिसकेको छ। अब कतिजना अलिक अटेरी हुन खोज्दाखेरि चाहिँ अब हामीले स्टेप उठाउनुपर्छ। मोटामोटी यो लाइन प्रब्लम यस यो मान लाइन थ्याङ्क यू भेरी मच।